हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले बुनियाको रेसिपी लिएर आएकी छु। बुवाको मुख हेर्ने दिन नजिकै आइरहेको छ। त्यो दिनमा हामीले यो बुनिया बनाएर एकदमै मिठो, सफा र राम्रो आफ्नै घरमा बनाएर बुवालाई खुवाउन सक्छौँ। ल अब बनाउन सुरु गरौँ। मैले यहाँ बेसनको पिठो लिएकी छु 2 कप। बेसनमा चाहिँ यस्तो डल्ला डल्ली हुन्छ। यसलाई चाहिँ ब्याटर बनाउँदाखेरि चाहिँ त्यो डल्ला हुने हुनाले हामीले पहिला चाल्नुपर्छ। यसरी चालिसकेपछि यो डल्ला फुटिसकेको हुन्छ र सजिलो हुन्छ ब्याटर बनाउनलाई। अनि 2 कप बेसनको पिठोमा 1 कप पानी राख्ने र यसलाई ब्याटर बनाउने। मजाले फिट्ने अनि चालेको भएकोले सजिलो हुन्छ। दानाहरू केही बसेको हुँदैन, सजिलो हुन्छ ब्याटर बन्नलाई। अनि यसको लागि चाहिँ मैले थोरै फुड कलर राखेको छु राम्रोको लागि। यो चाहिँ अप्सनल हो, मन लाग्छ भने राख्ने, नभए नराखे पनि हुन्छ। अनि यति गरिसकेपछि यसलाई छोपेर एकछिन छोडिदिने। त्यतिन्जेलसम्म हामी चाहिँ अरू काम गरौँ। मैले यहाँ चास्नीको लागि भाँडा बसालेकी छु र 1.5 कप चिनी राखेँ। 1.5 कप चिनीमा 1 कप पानी राख्ने र मजाले चलाएर यसलाई उम्लिन दिने। अनि एकछिन पाकेपछि मैले अलिकति सुकुमेलको धुलो राखिदिएँ। बास्ना मिठो गराउँछ यसले। अनि मैले पाकिसकेको छ, त्यो भएर हिट अफ गरिदिएँ र यसलाई एकातिर राखिदिउँ। अर्को भाँडामा मैले तेल राखेँ। तेल अथवा घिउ पनि राख्न सकिन्छ। र तेल यता तातिसकेको छ। अब यो ब्याटर रेडी भइसकेको छ। अब बुनिया बनाउन सुरु गरौँ। अनि हामीलाई यस्तो जाली चाहिन्छ, यस्तो अथवा झाँझर जुन भए पनि हुन्छ। अनि यो चाहिँ मेरो लड्डु बनाउने भएकोले सानसानो प्वाल भएको छ हैन। अनि अब झाँझर योभन्दा अलिकति ठुलो प्वाल भएको झाँझर भयो भने अझ सजिलो हुन्छ बनाउनलाई। अनि यसरी हामीले चाहिँ राखेर ठोक्न सकिन्छ अथवा थोरै यसमा रगडेर पनि थोप्ला थोप्ला निकाल्न सकिन्छ। अनि यति गरिसकेपछि यसमा चाहिँ अब धेरै राख्नु हुँदैन, ठिक्क यसरी थोरै राखिदिने। त्यो भएपछि टाँसिँदैन एकअर्कामा। अनि थोरै गर्दै पकाउनु पर्छ हामीले। अनि मैले चाहिँ अलिकति गाढा कलरको बनाएँ हैन, अलिकति खर्याएँ। अझ हल्का सेतै बनाउँदा पनि हुन्छ। अनि यतिको भइसकेपछि मैले निकाल्दिएँ जालीमा। यो घिउ तेल तार्नको लागि मजाले यसरी जालीमा गर्यो भने चाहिँ, तार्यो भने चाहिँ अनि घिउ धेरै रहँदैन। मैले अर्कोचोटि पनि बनाएँ र मैले यसरी अलिअलि गर्दै बनाउँदैछु। अर्कोचोटि पनि बनाएर देखाएँ। यसरी ठोक्दै थोपा थोपा निकाल्दै हामीले थोरै गर्दै बनाउनुपर्छ। एकैचोटि धेरै हुँदैन। तर यसरी थोरै गर्दै बनाए पनि एकदमै छिटो हुन्छ। यो बुनिया बनाउनु कति बेरै लाग्दैन। आधा घन्टा 45 मिनट जस्तोमा हामीले पुरै तयारै गर्न सक्छौँ। त्यति छिटो हुन्छ। अनि यो सबै बुनिया बनाइसकेपछि मैले चाहिँ चास्नीमा राखेँ। चास्नीमा अब यसलाई मजाले फिटेर अनि यसलाई भिज्न एकछिन छोडिदिने 5-7 मिनट। 5-7 मिनट अथवा आधा घन्टा 1 घन्टा छोडिदिए पनि हुन्छ। अब यो चाहिँ भिजिसक्यो। मैले चाहिँ आधा घन्टा जति छोडिदिएको थिएँ। मजाले भिजिसकेको छ। रस एकदमै पसेको छ। रेडी भइसक्यो अब खानको लागि। मलाई जहाँसम्म लाग्छ यहाँहरूलाई यो भिडियो एकदमै मनपर्नेछ र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो बुवाको मुख हेर्ने औँसीको लागि यहाँहरूलाई धेरै धेरै शुभकामना।